वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। पाँचौँ क्याप्सुल रहेको छ यो सुब्बा इक्जाम फिभरको लागि। चारवटा क्याप्सुल खाइसक्नु भएको होला भन्ने म गर्दैछु, र त्यसको खाएपछि लाइक पनि हान्नुहोस्, किनभने यो स्मार्ट जिकेको प्रोडक्सन हो, स्मार्ट जिकेले उत्पादित क्याप्सुलहरू छन्। हस् त सुरु गर्दा, यसमा मैले अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था 1.10 मतलब 10 औं 11 औं बितेको भिडियोमा गरेँ, र यो आजको लागि 5 औं भिडियो भनेको अन्तिम क्याप्सुल हुनेछ। र 11 बजे अथवा 10:30 बजे लाइभ सकिसकेपछि म एन्टिबायोटिक लिएर आउनेछु, जसले गर्दा तपाईँहरू अहिलेसम्म खानुभएको क्याप्सुलहरूलाई पचाउन सजिलो गर्छ त्यो एन्टिबायोटिकले। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको संविधानको कुन धारामा अन्तर्राष्ट्रिय सम्बन्ध नीति सम्बन्धी कुरा उल्लेख छ? धारा 51 को 9 मा। नेपालको परराष्ट्र नीति कस्तो हुन्छ त, तत्त्व भनौँ न, भौगोलिक आधार भनौँ, कस्तो आधारमा हामीले नीति निर्माण गर्छ? नेपालको भौगोलिक अवस्थिति, आकार प्रकार, प्राकृतिक सम्पदा र भूपरिवेष्टित अवस्थालाई लिएर हामीले के गर्छौँ त, नीति निर्धारण गर्ने गर्छौँ, अथवा तत्त्वहरू भन्नुभयो नि हुन्छ त्यस्तोलाई। यसलाई धारा 51 को अङ्गमा उल्लेख गरिएको छ। त्यस्तै नेपालको परराष्ट्र नीतिको प्रवर्तक पृथ्वीनारायण शाहलाई मानिन्छ भने, नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक राजा महेन्द्रलाई मानिन्छ। ब्यालेन्स्ड फरेन पोलिसी, सन्तुलित परराष्ट्र नीति पृथ्वीनारायण शाहले जोड दिएका नीति थियो। सन्तुलित परराष्ट्र नीति, ब्यालेन्स्ड फरेन पोलिसी। त्यस्तै तेस्रो क्वेसनमा रहेको छ, भीमसेन थापाले विक्रम सम्बत 1863 मा नेपाल भारतबीच राजधानी प्रथा सुरु गरेका थिए। भीमसेन थापाले विक्रम सम्बत 1863 मा नेपाल र भारतबीच राजधानी प्रथा सुरु गरेका थिए 1863 मा। नेपाल र भारतबीच 1880 किलोमिटर लामो खुला सिमाना रहेको छ। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सिमाना, खुला सिमाना रहेको छ। लिच्छवी राजा अंशुवर्माको पालोमा, लिच्छवी राजा अंशुवर्माको पालोमा देखि मात्र नेपाल चीन बीचको सम्बन्धबारे प्रमाणित स्रोतहरू पाइन्छ। प्रमाणित स्रोतहरू अंशुवर्माको पालापछि मात्र पाइएको छ। चीन भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन्। चीन भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन्। सिल्क रोड चीनको सियानबाट सुरु भई इटलीको रोममा अन्त्य हुन्छ। सिल्क रोड चीनको सियानबाट सुरु भई इटलीको रोममा अन्त्य हुन्छ। प्रजातन्त्र पुनःस्थापनापछि चीन जाने नेपालको पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। प्रजातन्त्र पुनःस्थापनापछि चीन जाने नेपालको पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। नेपालसँग द्वितीय सम्बन्ध स्थापना गर्ने दोस्रो मुलुक संयुक्त राज्य अमेरिका हो, र अमेरिकी दूतावास 1959 अगस्त 6 मा नेपालको काठमाडौँमा स्थापना भएको थियो। नेपालसँग दोस्रो द्वितीय सम्बन्ध कायम गर्ने मुलुक संयुक्त राज्य अमेरिका र अमेरिकी दूतावास 1959 अगस्त 6 मा नेपालको काठमाडौँमा निर्माण भएको थियो। नेपालको नेपाललाई अर्को फुल ब्राइट स्कलरसिप प्रोग्राम अमेरिकासँग सम्बन्धित छ, भनेपछि अमेरिका जाने स्कलरसिप प्रोग्राम हो फुल ब्राइट स्कलरसिप प्रोग्राम। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र पनि संयुक्त राज्य अमेरिका। सन् 1911 वैदेशिक सहयोग दिन थालेको हो अमेरिकाले, सन् 1911। यो 1911 होइन, 1951 हो। 1951 अमेरिकाले सहयोग दिन
थालेको हो 1951 देखि है त नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई अमेरिकाले 1983 डिसेम्बर 7 मा समर्थन गरेको थियो शान्ति क्षेत्रको प्रस्तावलाई अमेरिकाले 1983 डिसेम्बर 7 मा समर्थन गरेको थियो सन् 1956 जुलाई 28 मा नेपाल र जापान बीच दैत्य सम्बन्ध कायम भएको र सन् 1965 जुलाईमा जापानको टोकियोमा नेपालको राजदूतावास स्थापना गरिएको थियो सन् 1956 जुलाई 8 मा सम्बन्ध कायम भयो दैत्य सम्बन्ध नेपाल र जापान बीच र सन् 1965 मा बल्ल जापानको टोकियोमा नेपालले राजदूतावास स्थापना गरेको थियो चन्द्र शमशेरले पहिलो पटक 8 नेपाली विद्यार्थीलाई अध्ययनका लागि जापान पठाएका थिए सन् 1979 मार्चमा पूर्व जापानी प्रधानमन्त्रीले प्रधानमन्त्री रियुतारो हिरोमोतोले नेपालको भ्रमण गरेका थिए रियुतारो हिरोमोतोले नेपालको भ्रमण गरेका थिए 1979 मार्चमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री थिए उनी जापानको नेपाल भ्रमण गर्ने पहिलो जापानी नागरिक बौद्ध भिक्षु इकाई कावागुची 1879 राणा प्रधानमन्त्री सन् 1879 राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा आएका थिए बौद्ध भिक्षु इकाई कावागुची भारतद्वारा निर्मित रसियावाल खुर्द लोठन बाँध रसियावाल खुर्दलोटन बाँध नेपालको रूपन्देही जिल्लामा पर्दछ नेपालद्वारा निर्मित रसियावाला बाल खुर्दलोटन बाँध नेपालको रूपन्देही जिल्लामा पर्दछ दलाई लामा सन् 1959 भारतमा बसिरहेका छन् 1962 भएको चीन र भारत बीचको युद्धमा नेपाल तटस्थ नीति अवलम्बन गरेको थियो शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने पहिलो आसियान राष्ट्र मलेसिया हो हस् त यो सबै क्वेशन हामीले ब्लगमा राखिदिइरहेछौँ त्यहाँनिर जुन क्याप्सुल लेखिएको छ त्यो क्याप्सुलमा सबै क्वेसन त्यहाँ छ मजाले हेर्नु होला त्यसलाई हेरेर त्यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ ब्लगमा नि फलो गर्न सक्नुहुन्छ हामीलाई तपाईँले हस् त लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्दै गर्नु होला धन्यवाद